दर्शक ब्रिन नमस्कार बोल्दै छु वसन्त घिमिरे सदाको जस्तै आज पनि म नेपाली व्याकरणको अर्को भिडियो लिएर आएकी छु आशा छ यो भिडियोबाट यहाँहरूले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुहुनेछ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै खालका व्याकरणका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भिडियोमा लाइक गर्न कमेन्ट गर्न र साथीहरूसँग शेयर गर्न नबिर्सिनु होला अनि विषयवस्तुलाई छर्लङ्ग बुझ्नको लागि भिडियोको अन्त्यसम्म हेर्नु होला आउनुहोस् दर्शक वृन्द आजको विषयवस्तुतिर लागौ आज हामीले नेपाली व्याकरणको वर्ण विन्यास अन्तर्गत पर्ने स स स सम्बन्धी नियमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ प्रियहरू कस्तो अवस्थामा अथवा कुन शब्दमा मोटो सको प्रयोग गर्नुपर्छ कुन अथवा कस्ता शब्दहरूमा भेटिरो सको प्रयोग गर्नुपर्छ र कुन अथवा कस्ता कस्ता शब्दहरूमा पातलो सको प्रयोग गर्नुपर्छ भन्ने बारेमा आज हामी स्पष्ट हुनेछौँ क स सम्बन्धी नियम यहाँ एकमा तत्सम शब्दहरूमा मोटो स पेचिरो स पातलो स भन्दा पहिला स हुन्छ भनेको छ प्रियहरू संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा आएका शब्दलाई तत्सम शब्द भनिन्छ यस्ता शब्दहरूमा मोटो स पेचिरो स पातलो स आउनुभन्दा पहिले मोटो स नै हुन्छ जस्तै शिशु यो संस्कृतबाट आएको अथवा तत्सम शब्द हो र यसमा यो मोटो स सु मोटो स आउनुभन्दा अगाडि सी के आएको छ मोटो स नै आएको छ त्यस्तै गरी शिशि र शशि शाश्वत शैशव शस्त्र शास्त्र शासन शोषण शोषक विशिष्ट विशेषण प्रशंसा आदि त्यस्तै गरी दुई शब्दका अगाडि वा पछाडि अम आ इ ए ऐ क ङ द न प य ओ भएमा स हुन्छ प्रियहरू यहाँ हामीले बुझ्नुपर्ने के छ भने यी स यी अक्षरहरू अम आ यिनका साथमा आयो भने के हुन्छ भन्दा मोटो स नै हुन्छ जस्तै अंश अमको पछाडि आउने स मोटो नै हुन्छ पातलो हुँदैन अंश त्यस्तै गरेर आ आसक्ति ईश ईश्वर आशंका आशय हेर्नुहोस् है त्यस्तै गरेर ई ई ए ऐ क ङ द न प य ओ भएमा स हुन्छ भनेको छ त्यस्तै गरी यहाँ थुप्रै उदाहरणहरू छन् आशा आशीर्वाद आशु आश्वासन शिव शिविर शिक्षा दीक्षा कुशल केश दर्शन शीर्षक शैली दशा परामर्श शुद्ध यश पशु शान्ति शुभ पार्श्विक वैशाख प्रवेश शुक्र शीतल शरीर शब प्रश्न शब्द आदि शब्दहरूमा के हुन्छ मोटो स नै हुन्छ हामीले यी शब्दहरूलाई एकदमै मनन गरेर हेर्नुपर्ने अथवा बुझ्नुपर्ने हुन्छ त्यस्तै गरी तिनमा च ल र का साथमा पनि मोटो स नै हुन्छ भनेको छ जस्तै पश्चिम है यो चको साथमा मोटो स आएको छ निश्चय पाश्चात्य पिसाच श्लोक विश्लेषण संश्लेषण आदि त्यस्तै गरी चारमा विसर्गका साथमा मोटो स हुन्छ है त विसर्ग
यहाँ कर्म स पछि विसर्ग छ अनि कर्म स मा मुटु स नै हुन्छ। त्यस्तै गरेर प्राय स अनि अक्षर स आदि। ख पेटचिरियो स सम्बन्धी नियम। हेर्नुहोस् यतिन्जेल हामीले मुटु स सम्बन्धी नियम जानिसकेका छौँ, अब हामीले पेट चिरियो स सम्बन्धी नियमको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। एकमा रि ट ठ ड ढ अडका साथमा स हुन्छ, पेट चिरियो स हुन्छ। के को साथमा भन्दा रि ट ठ ड ढ अडका साथमा स हुन्छ। जस्तै रिसे, हेर्नुहोस् है रि से पेट चिरियो स हुन्छ, न कि पातलो पनि हुँदैन मोटो पनि हुँदैन। कृषि कृषक, कष्ट आषाढ इष्ट उष्ण सन्तुष्ट शिष्ट दृष्टि सृष्टि राष्ट्र श्रेष्ठ पृष्ठ कृष्ण सत्कोण शोषण आदि। त्यस्तै गरी द्वे अन्य स हुने शब्दहरू, फेरि अरू अन्य शब्दहरूमा पेट चिरियो स नै हुन्छ। ती शब्दहरू यस प्रकार छन्, जस्तै उषा औषधि, औषधिको स पनि काटेको हुन्छ। कोष वर्षा, पौष भाषा, शेष हर्ष, विषय सङ्घर्ष, सन्तोष परिषद, हितैषी महर्षि, दिश दोष परिभाषा, ग्रीष्म आदि शब्दहरूमा पनि पेट चिरियो स नै हुन्छ। हामीले यस्ता शब्दहरूलाई मनन गर्नुपर्छ, जान्नुपर्छ, गहिरिएर बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यस्तै गरी अब हामीले पातलो स सम्बन्धी नियमको बारेमा चर्चा गर्नेछौँ। एक सबै तद्भव र मौलिक शब्दहरूमा स हुन्छन्। प्रियहरू तद्भव शब्द भनेको संस्कृत भाषाबाट रूप फेरी आएका शब्दलाई तद्भव शब्द भनिन्छ। भने कुनै पनि भाषाका आफ्नै वा आफ्नो माउ स्रोतका शब्दलाई मौलिक शब्द भनिन्छ। यस्ता शब्दहरूमा पातलो स नै हुन्छ। जस्तै सय, हेर्नुहोस् है पातलो स छ, सय पचास, सेतो, सासु, ससुरा, सुगा, सिंह, मुसो, असार, असोज, इसारा, आँसु आदि। त्यस्तै गरी दुई सबै आगन्तुक शब्दहरू, यहाँ हामीले के बुझ्नुपर्छ भने सबै आगन्तुक शब्दहरूमा पातलो स नै हुन्छ। आगन्तुक शब्द भनेको अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। जस्तै स्टेसन, सहर, सलाम, रासन, बदमास, कनेक्सन सहित आदि यस्ता शब्दहरूमा पनि, यी आगन्तुक शब्दहरूमा पनि पातलो स नै प्रयोग हुन्छ। त्यस्तै गरी तिनमा तत्सम शब्दहरू, प्रियहरू हामीले तत्सम शब्दको बारेमा त बुझिसकेका छौँ। संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै आएका शब्दलाई तत्सम शब्द भनिन्छ। यस्ता तत्सम शब्दहरूमा पातलो स नै हुन्छ। कस्ता कस्ता शब्दमा भन्दा साधारण, साधन, साधु, नमस्कार, सत्कार, सम्मान, संयुक्त, संसद, संगीत, समीक्षा, सुरक्षा, सेवक, सेवा, सेना, सदस्य, सभा आदि। यस्ता
शब्दहरुमा हामीले देखिरहेका छौं पातलो सनै प्रयोग भएको छ। त्यसैले हामीले पनि पातलो सनै प्रयोग गर्नु पर्छ। प्रियहरु यतिन्जेलसम्म हामीले मोटो स, पेचिलो स र पातलो सको बारेमा चर्चा परिचर्चा गर्यौं। यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरुसँग शेयर गर्न नभुल्नु होला। र फेरि यस्तै भिडियोहरु पाउनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि यस्तै अर्को भिडियो लिएर आउने छौं। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।